नमस्ते, बबिन उपस्थित भएको छु। बबिन फोटोग्राफी च्यानलमा भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने सिलसिलामा आज चाहिँ म तपाईँहरूलाई नेपालमा घरमा बसी बसी तपाईँ कसरी माल्टाको वर्किङ भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ, तपाईँ कसरी आफ्नो घर बसी बसी सिभी फरवार्ड गर्न सक्नुहुन्छ, कभर लेटर फरवार्ड गर्न सक्नुहुन्छ, तपाईँ कुनै पनि फिल्डको स्किल्ड वर्कर हुनुहुन्छ, तपाईँमा कुनै पनि फिल्डको स्किल छ भने तपाईँ जब सर्च कसरी गर्न सक्नुहुन्छ, इम्प्लोयर्सले तपाईँलाई कसरी हायर गर्न सक्छ, र हायर गर्नुको निम्ति सर्वप्रथम तपाईँले आफ्नो रिक्वायर्ड डकुमेन्ट्सहरू पठाउनुपर्छ, सबमिट गर्नुपर्ने हुन्छ। र आज म तपाईँलाई देखाउँछु कसरी तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुन्छ रिक्वायर्ड डकुमेन्टहरू। र यसको लागि सर्वप्रथम मैले अघिल्लो एउटा भिडियो बनाएको छु युरोपास सिभी कसरी बनाउने भनेर। युरोपभरिमा चाहिँ सबै देशमा युरोपास सिभी चल्ने भएको कारणले गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ माथि अघिल्लो भिडियोमा गएर। सर्वप्रथम तपाईँले युरोपास सिभी रेडी गर्नुहोला, प्रोपर रूपमा चाहिँ तपाईँ कुन फिल्डको स्किल्ड वर्कर हुनुहुन्छ, कुन फिल्डको चाहिँ तपाईँ अप्लाई गर्न चाहनुहुन्छ, त्यो फिल्डको चाहिँ तपाईँले चाहिँ युरोपास सिभीमा चाहिँ एकदम अट्र्याक्टिभ सिभी बनाउनु होला। र त्यही अनुसार चाहिँ एउटा छोटो मिठो कभर लेटर लेख्नु होला। कभर लेटरमा तपाईँ को त्यो फिल्डसँग तपाईँको कति वर्षदेखिको रिलेसन छ, तपाईँ चाहिँ त्यो फिल्डको स्किल वर्कर हुँ भनेर तपाईँले प्रुफ गर्ने हिसाबले चाहिँ त्यो चिज लेख्नु होला। र त्यो लेखिसकेपछि अब तपाईँले इम्प्लोयर्स, तपाईँलाई हायर गर्ने इम्प्लोयर्स कसरी खोज्ने त त्यो बारेमा बताउँछु। र सर्वप्रथम तपाईँ गुगलमा जानुहोस्। गुगलमा गएर गुगलको सर्च बारमा गएर जब्स इन माल्टा .com malta.com यो हामी यो चाहिँ अफिसियल माल्टामा सरी जब सर्च गर्ने चाहिँ वेबसाइट हो। जब्स इन माल्टा .com हानिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। अहिले उनीहरूसँग चाहिँ कस्ता कस्ता जबहरू छन्, अभाइलेबल जबहरू छ भनेर चाहिँ तपाईँले यी चिजहरू देख्न सक्नुहुन्छ। र तपाईँले अब कुन फिल्डमा अप्लाई गर्ने त त्यो अनुसार तपाईँले यो सर्च बारमा हान्न सक्नुहुन्छ। फर इक्जाम्पल, म तपाईँलाई एउटा स्किल वर्करको रूपमा देखाइदिन सक्छु। स्किल वर्करको रूपमा चाहिँ अहिले के कस्ता भ्याकेन्सी छ त हेर्न सक्नुहुन्छ। एउटा सेक्युरिटी अफिसर्स एन्ड नाइट वाचम्यान छ, इलेक्ट्रिसियन छ, सिफ्ट टेक्निसियन छ, प्लम्बर छ। हेर्नुहोस् यहाँ स्यालेरी पनि तोकेर राख देखाइदिएको छ। यी 14,000 euro टु 17,000 euro पर इयर भनेको हिसाबले चाहिँ तपाईँले चाहिँ 1,000 euro पर मन्थ तपाईँले कमाउन सक्नुहुन्छ। इलेक्ट्रिसियन छ, डिजेल इलेक्ट्रिक मेकानिक छ, हो यसरी स्टिल फिटर छ, मेकानिक छ, स्टिल वर्कर छ, सेक्युरिटी गार्ड एट जिफोएस, जिफोएस नेपालमा पनि देखिन्छ, त्यही अनुसार माल्टामा पनि छ, डिजल मसिनको छ। यसरी तपाईँ आफू के वर्कर हो त्यो हिसाबले चाहिँ तपाईँले एउटा क्लिक गर्न सक्नुहुन्छ। ल, म यहाँ फर्स्टमा नै एउटा देखाइदिन्छु तपाईँलाई, सेक्युरिटी अफिसर्स एन्ड नाइट वाचम्यान एट पिजी ग्रुप भनेको छ यो, यसमा क्लिक गर्न सक्नुहुन्छ तपाईँ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ सेक्युरिटी अफिसर्स एन्ड नाइट वाचम्यान एट पिजी ग्रुप पिएलसी सेन्ट्रल माल्टा भनेको छ। जब पार्ट टाइम जब भनेको चाहिँ यो चाहिँ पार्ट टाइमवाला जब रहेछ। हामीले सकेसम्म चाहिँ पार्ट टाइम भन्दा पनि फुल टाइम जब खोज्नुपर्ने हुन्छ। फुल टाइम जब खोजिसकेको केसमा मात्र तपाईँ हामीले चाहिँ लाइक भिजाको लागि सजिलो हुन्छ। पार्ट टाइम जबको लागि चाहिँ सकेसम्म तिनका मानिसहरूलाई दिइरहेका हुन्छ, र पार्ट टाइम जबमा चाहिँ भिजा पाउने चान्सेस एकदमै कम हुन्छ। त्यो हिसाबले तपाईँले चाहिँ फुल टाइम जब खोज्नु होला। यो सेक्युरिटी गार्ड हेरिदिन्छु म एकचोटि, सेक्युरिटी गार्ड हेर्छु। यसै क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ जब टाइप फुल टाइम भनिसकेको छ। यो चाहिँ जिफोएस माल्टाको ग्रुपले चाहिँ तपाईँलाई जहाँ पनि खटाउन सक्छ भनेको छ, माल्टाभित्रमा एनी भनेको छ प्लेसमा चाहिँ। अब जब लेभल इन्ट्री एक्सपिरियन्स, तपाईँसँग चाहिँ एक प्रकारको चाहिँ एक्सपिरियन्स अथवा सेक्युरिटी गार्ड रिलेटेड चाहिँ केही ट्रेनिङ हुनुपर्छ भने। अब यहाँ लगइन टु अप्लाई भनेको छ, देख्न सक्नुहुन्छ, यहाँ देख्नु सक्नुहुन्छ हुन्छ। क्लोजिङ डेट भनेको छ 25 जुन भनेको छ, जुन 25 जुनमा चाहिँ इमिडिएट स्टार्ट भनेको छ। यसमा सबै कुरा चाहिँ लेखेको चाहिँ जिपिएस माल्टा इज लुकिङ टु रिक्रुट सेक्युरिटी गार्ड भनेको छ। मेन रेस्पोन्सिबिलिटिज, तपाईँले कहाँ गर्नुपर्ने काम के हो त भन्ने कुरा चाहिँ यहाँ कम्प्लिट रूपमा चाहिँ खुलाइएको छ। वाच फर इरेगुलर अर अनयुजुअल कन्डिसन्सहरू कुरा गरेको छ। तपाईँले चाहिँ अब के चिजहरू चाहिन्छ अप्लाई गर्नुको निम्ति, अब भ्यालिड प्राइभेट गार्ड लाइसेन्स इस्यु यो प्रकारको चाहिँ तपाईँसँग हुनु पऱ्यो, अथवा तपाईँ नेपालमा पुलिसमा काम गरिसकेर अथवा जहाँसुकै पनि
आर्मी पुलिसमा काम गरिसकेपछि रिटायर हुनुभएको हुनसक्छ अथवा त्यो सम्बन्धी चाहिँ ट्रेनिङ लिएको हुन सक्नुहुन्छ अनि गुड कमान्ड अफ इङ्ग्लिस भनेको छ यसरी चाहिँ ल्याङ्ग्वेजको तपाईँलाई केही कमान्डहरू हुनुपर्छ अब यहाँ गएर तपाईँ लगइन टु अप्लाई गर्न सक्नुहुन्छ लगइन टु अप्लाई गरिसकेपछि अब लगइन विथ के गर्ने त लगइन विथ अब तपाईँको अलरेडी अकाउन्ट छ भने यसमा चाहिँ एकचोटि तपाईँले अकाउन्ट बनाइसकेपछि जिमेलबाट तपाईँको न्युज लेटरहरू नोटिफिकेसन्स पनि आउँछ नोटिफिकेसन्सहरू पनि आउँछ तपाईँलाई चाहिँ कस्तो कस्तो प्रकारका जबहरू भेटिन्छ भनेर अब यसमा तपाईँले चाहिँ आफ्नो डिभाइसमा चाहिँ सिभी र कभर लेटर चाहिँ रेडी राख्नुपर्छ अलरेडी तपाईँले सेभ गरेर राखिछोड्नुपर्छ त्यसलाई चाहिँ तपाईँले चाहिँ यहाँ अट्याच गर्नुपर्ने हुन्छ हो अब यसमा तपाईँले लगइन विथ गुगल अथवा लगइन विथ फेसबुक केही गर्न सक्नुहुन्छ गुगल भन्नाले तपाईँको जिमेल आइडी हानेर लगइन गर्न सक्नुहुन्छ अब म एकचोटि लगइन विथ फेसबुक लगइन विथ गुगल हो अब यसमा चाहिँ तपाईँले कुनै मेरो अलरेडी एउटा एक्जिस्टिङ गुगल जिमेल आइडी छ त्यो अनुसार मैले चाहिँ लगइन गर्दैछु जस्ट अ सेकेन्ड लगइन हुँदैछ र तपाईँले चाहिँ अलरेडी त्यो फिल्डसँग रिलेटेड आफू कुनै पनि फिल्डसँग एउटा फिल्डसँग रिलेटेड आफू चाहिँ एक्सपर्ट भनेर सो गर्नुपर्ने हुन्छ जस्तो मलाई यो पनि आउँछ यो पनि थोरै आउँछ यो पनि आउँछ भन्ने चाहिँ नेपाल जस्तो देशहरू लगायतमा मात्र हामी चल्छौँ क्या त्यो चिजहरूमा जस्तो अरू देशहरूमा चाहिँ लाइक हामीले यतातिर युरोपतिर जब सर्च गर्दा पनि कुनै पनि फिल्डको हामी एक्सपर्टिज चाहिँ हुनैपर्छ त्यो फिल्डको जेसुकै होस् तपाईँ यदि फ्रुट पिकिङ हुनुहुन्छ अब तरकारी टिप्ने फलफुल टिप्ने हुनुहुन्छ भने द्याट्स फाइन तपाईँ फलफुल टिप्नेमा चाहिँ एक्सपर्ट हुनु पऱ्यो तपाईँले घन्टामा चाहिँ सबैभन्दा धेरै अरूले भन्दा धेरै चाहिँ तपाईँले चाहिँ फ्रुट्सहरू टिप्नु पऱ्यो लगइन हुन टाइम लगाइरहेको छ तपाईँले अब लगइन गरिसकेपछि आफ्नो पर्सनल इन्फर्मेसन जस्तो फर्स्ट नेम सेकेन्ड नेम आफ्नो इमेल एड्रेस अनि मोबाइल नम्बर तपाईँले आफ्नो ठाउँको आफ्नो देशको मोबाइल नम्बर राख्न सक्नुहुन्छ मोबाइल नम्बर राखिसकेपछि तपाईँले अट्याच युर सिभी भनेको छ अब यसमा चाहिँ युरोपासको सिभी जुन तपाईँले बनाउनुहुन्छ होइन हो त्यो चाहिँ तपाईँको डिभाइसमा सेभ भएर बसेको सिभीलाई चाहिँ तपाईँले योबाट अपलोड गरेर आई एक्सेप्ट द प्राइभेसी पोलिसी गरेर सबमिट जब एप्लिकेसन्स भनेर पठाउन सक्नुहुन्छ र तपाईँले यति गरिसकेपछि अब तपाईँलाई के हुन्छ भन्दाखेरि माल्टाको जुन यो कम्पनी छ तपाईँलाई हायर गर्ने मैले यो अब सेक्युरिटी गार्ड या जिपिओएस भनेको थिएँ हो जिपिओएसले चाहिँ तपाईँलाई चाहिँ इमेल फर्काउँछ यदि तपाईँ एलिजिबल हुनुहुन्छ तपाईँको सिभी चाहिँ राम्रोसँग लेखिएको ओरिएको छ तपाईँले एलिजिबल क्यान्डिडेट हुनुहुन्छ भने तपाईँलाई चाहिँ पठाउँछ इमेल पठाउँछ र तपाईँसँग बेसिक केही इन्फर्मेसन्सहरू सोध्छ लाइक अब तपाईँले भिजाको लागि प्रोसेसहरू सुरु गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि उसले चाहिँ तपाईँसँग भिजा छ कि छैन तपाईँसँग युरोपको भिजा छ कि छैन लाइक तपाईँ योभन्दा पहिला कतै ट्राभल गर्नुभएको छ कि छैन वर्किङमा काम गर्नुभएको छ कि छैन अब्रोडमा भन्ने जस्ता कुराहरू सोध्छ तपाईँको केही फोटोग्राफ्सहरू माग्छ हो त्यो चिजहरू तपाईँले इभिडेन्स चाहिँ कम्प्लिट रूपमा दिइसकेपछि अनि तपाईँलाई चाहिँ तपाईँलाई वर्किङ भिजाको लागि उनीहरूले प्रोसिड्युर सुरु गर्छन् र तपाईँलाई चाहिँ वर्किङको कन्ट्र्याक्ट दिन्छन् र कन्ट्र्याक्ट लिइसकेर ती चिजहरू पेपरहरू बोकेर चाहिँ उनीहरूले चाहिँ भनेका हुन्छन् तपाईँले एम्बेसीको लागि उनीहरूले डेट उनीहरूले नै लेखिदिन्छन् र त्यसरी तपाईँले सबमिट गरेर चाहिँ भिजाको निम्ति काम गर्न सक्नुहुन्छ सिधै नै तपाईँले चाहिँ उनीहरूसँग चाहिँ रिक्वायरमेन्ट अन्तर्गत के पर्छ तपाईँलाई स्यालेरी कति दिन्छ खाना बस्नको व्यवस्था कस्तो हुन्छ हो यी चिजहरू चाहिँ कम्प्लिट रूपमा चाहिँ तपाईँले डिस्कस गर्न सक्नुहुन्छ र यो चिज चाहिँ तपाईँसँग यदि स्किल छ भने तपाईँले प्रपर रूपमा चाहिँ सिभी बनाउनु भएको केसमा तपाईँले घरै बसी बसी पनि यसरी भिजा लगाउन सक्नुहुन्छ र माल्टाको रिक्वायरमेन्ट हाई नै छ भिजा सक्सेस रेसियो एकदमै राम्रो छ माल्टाको निम्ति तपाईँले त यसरी पनि jobsinmalta.com वेबसाइटमा गएर लगइन गरेर तपाईँले चाहिँ आफ्नो सबमिट गर्न सक्नुहुन्छ एप्लिकेसन्स र एक मैले एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँ एक ठाउँमा मात्र एउटाको लागि मात्र एउटा इम्प्लोयर्सको लागि मात्र तपाईँले चाहिँ सबमिट गर्नुको साटोमा पाँच छवटा जुन तपाईँले चाहिँ फरक फरक प्रकारको चाहिँ सिभी बनाउनुहोस् र त्यो अनुसार चाहिँ तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुन्छ
आजलाई इन्फर्मेसन्स यति नै। म यस्तै प्रकारको अरू इन्फर्मेटिभ भिडियोजहरू लिएर उपस्थित हुन्छु। माल्टाको गोल्डन भिजा कसरी लिने त्यो बारेमा पनि म तपाईँलाई भिडियोमा बताउने नै छु। कृपया च्यानलसँग जोडिनु होला, सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू भेरी मच।